ल यो फर्मुला घोक्यौ त अथवा सम्झौ हेर त स्क्रिनमा हजुर हजुर ल यो जान्यो भने आज यसलाई प्रयोग गर्नुपर्छ है त हुन्छ सर अब सामान्य तिमीहरूको बुकमा भएको पहिला एक्सप्लेन गरौँ अनि त्यसपछि हामीलाई चाहिने क्वेसनतिर जाउँला जस्तो कुनै एउटा पोइन्ट दिएर त्यो इलिप्समा पर्छ या पर्दैन भन्यो भने हामी सजिलै टेस्ट गर्न सक्छौँ अरे पोजिसन अफ अ पोइन्ट भनेको छ नि अब पोजिसनमा त्यो पोइन्ट लगेर राख्दै गर्दा जस्तै यहाँ एक्स र वाइ 1 र 2 दियो भने कुनै एउटा इक्वेसनमा फर इक्जाम्पल कुनै एउटा इक्जाम्पल लिदियौँ भने जस्तै यहाँ एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाइ स्क्वायर बी स्क्वायर इक्वल टु 1 भनेको छ नि यो ए र बी को ठाउँमा एउटा कुनै नम्बर राख्दिने दुईटा कुनै नम्बर राख्दिने भने अनि फेरि एक्स र वाइ को ठाउँमा कुनै एउटा पोइन्ट लिँदै गर्दा पोइन्ट त्यो ठ्याक्कै इलिप्समा पर्छ अथवा इलिप्सभन्दा भित्र पर्छ अथवा इलिप्सभन्दा बाहिर पर्छ त्यो हामीले भन्न सक्छौँ क्या त्यही भएर पोजिसन भनेको अर्थ एकछिन मानौँ न ल एउटा इक्वेसन एक्स स्क्वायर बाई 6 जस्तो 25 माइनस यहाँ प्लस गरौँ किन इलिप्स हो वाइ स्क्वायर अपन 16 इज इक्वल टु ल अब यतापट्टि 1 यस्तो भयो भने यो एउटा इलिप्स हो यो इलिप्सको भित्रपट्टि पोइन्ट छ कि यो इलिप्सको बाहिरपट्टि पोइन्ट छ कि यो ठ्याक्कै इलिप्सको त्यो बाउन्ड्रीमा पर्छ भनेर पत्ता लगाउनको लागि कुनै एउटा पोइन्टलाई लगेर टेस्ट गरौँ टेस्ट गर्दै जाँदाखेरि जस्तो यति पार्ट ठ्याक्कै 1 भन्दा ठुलो भयो भने यो इलिप्सको बाहिरपट्टि पोइन्ट पर्छ हेर है यति पार्ट अगाडि लेफ्टतिरको पार्ट 1 भन्दा सानो भयो भने यो भित्रपट्टि पर्छ ठ्याक्कै 1 आएछ भने यो बाउन्ड्रीमा पर्छ भन्ने कुरा बुझ्नु हो यहाँ अरू त्यस्तो नयाँ कुरा बुझिराख्नु पर्दैन मात्र लेफ्ट ह्यान्ड साइडको भागमा लगेर पोइन्ट राख्दै गर्दाखेरि जस्तो मानौ यहाँ 1 र 2 राख्ने भने यहाँ 1 राख्ने भने 1/25 होला अनि त्यसपछि 2 राख्ने भने यहाँ 4/16 होला ल 1/25 प्लस 4/16 गर्दाखेरि कति 1 भन्दा ठुलो हुन्छ या सानो हुन्छ यो दुईटालाई हेर्ने भने 1 भन्दा सानै हुन्छ होला त्यसकारण यो के हुन्छ यो भित्र पर्छ भन्ने जनायो फेरि यसैको ठाउँमा जस्तो 100 एउटा पोइन्ट अर्थात् 10 एउटा पोइन्ट अर्को पोइन्ट कति राखौँ भने कति 8 राखौँ 10 8 भन्ने पोइन्ट राखिदियौँ भने हेर त यसमा 10 8 राख्ने भने के हुन्छ 10 स्क्वायर 100 यो 100/25 प्लस अनि वाइ स्क्वायर भनेको 8 स्क्वायर 64/16 यस्तो हुन्छ अब त्यसो भने 25 ले 100 लाई 4 हुने भयो 16 ले 64 लाई 4 भयो 8 आयो यो 8 त 1 भन्दा ठुलो छ नि त त्यसकारण यो 1 भन्दा ठुलो भयो भने के हुन्छ यो बाहिरपट्टि पर्छ भन्ने जनाउँछ हो यो यहाँनिर अरू केही गर्नु पर्दैन यति पार्टलाई लगेर पोइन्ट लगेर राख्ने अनि चेक गरेपछि अब ठ्याक्क 1 आयो भने ठिक छ 1 आएन भने 1 भन्दा ठुलो आयो बाहिरपट्टि सानो आयो भित्रपट्टि पर्छ भन्ने कुरा बुझ्दिनु यसमा यहाँभन्दा अरू सिकाउन खोजेको छैन अहिले इलिप्समा पोइन्ट कहाँनिर पर्छ भन्ने मात्र पोजिसन अफ अ पोइन्ट सम अफ द फोकल डिस्टेन्स अफ अ पोइन्ट फोकल डिस्टेन्स भनेको कुरा के हो त फोकल डिस्टेन्स हेर है जस्तो यो एउटा इलिप्स छ भने यहाँनिर दुईवटा फोकस दुईवटा डाइरेक्ट्रिक्स थिए जस्तो यतापट्टि एउटा स्ट्रेट लाइन लिएका थियौँ हामीले यतापट्टि अर्को स्ट्रेट लाइन लिएका थियौँ हैन अनि यहाँ चाहिँ यो मेजर एक्सिस र माइनर एक्सिस र यो सेन्टर थियो अनि यसको यतापट्टि एउटा फोकस थियो यतापट्टि अर्को फोकस थियो क्या दुईवटा फिक्स्ड पोइन्टहरु जतापट्टि लिए पनि फरक नपर्ने गरी अनि pxy b एनी पोइन्ट भनेर कुनै यहाँनिर pxy लिएको छ है pxy भनेको जनरल पोइन्ट हो यहाँ सुरु गर्दाखेरि pxy b एनी पोइन्ट अन द x के रे इलिप्स x स्क्वायर y स्क्वायर प्लस y स्क्वायर b स्क्वायर टु 1 yes and yes dash with the foci focus को the plural form foci and mz and mz dash with the corresponding directrices अरे mz र mz dash भनेको यसका डाइरेक्ट्रिसहरु हुन् भने रहेछ यिनी यसको एउटाको नाम mz अर्कोको mz dash अनि त्यसपछि के ड्रा pm and pm dash perpendicular on the directrice mz and mz dash भने रहेछ mz र mz dash भनेपछि अब यहाँ z मान्नु यो m मान्नु यो कुनै एउटा z मानौ यसलाई m मानौ है mz भयो यसलाई mz dash m dash z dash होला है mz dash डाइरेक्ट्रिस
ल mz मान्यो, अर्को mz ड्यास डाइरेक्ट त्यसको लागि m त एउटै नहुनु पर्ने, m ड्यास z ड्यास हुनु पर्ने है। यो फरक त फरक हुनु पर्यो यहाँनिर m ड्यास z ड्यास के रहेछ नाम, यसलाई हेरौँ। 8 2.3 भनेर रहेछ माथि 2.3 मा हेरौँ है के भनेर रहेछ। एक स्टेप फिगर चाहिँ बनाएको फिगरमै भनिदिएको रहेछ 2.3 मा फर्स्टमा जाउँ त 2. ल हेर त यहाँनिर भने होला mz र mz ड्यास m ड्यास z ड्यासै हो यो फिगर, यही फिगरलाई मानेको रहेछ हेर है। अब यही फिगरलाई लिएर अगाडि जाने हो भने म यसैलाई नै लिन्छु, यसलाई यस्तो गर्दिम है। त्यहाँ एक्सप्लेन गर्नु पर्यो भने म यति फिगर मात्रै तानेर लान्छु है त। जानेर चाहियो त्यहीँनिर लैदिउँ नि त। ल mz ड्यास थियौँ भने ल यसमा थियो हो, सम अफ द फोकल डिस्टेन्स भनेको थियो। अब अगाडिको यहाँ फिगर यता साइडमा ल्याएर राखेपछि हामीलाई एक्सप्लेन गर्न सजिलो हुन्छ भनेर त्यो फिगरलाई यहाँ ल्याएर राखेको है। सानो बनाएर राखिदिउँ न। ल फिगर पनि साथमा अब हामी हेर्न सक्छौँ। जस्तो यस एन्ड यस ड्यास, यहाँ दुईवटा पोइन्ट छन् हामीसँग। यो एउटा पोइन्ट यस हो, अर्को पोइन्ट यस ड्यास हो यहाँनिर छ। अनि त्यस पछाडि pxy भन्ने पोइन्ट छ, यो pxy भन्ने पोइन्ट हो, pxy भन्ने पोइन्ट भयो हैन। अनि x² / a² / b² = 1 भनेको यही इलिप्स हो। अनि त्यसपछि mz र m ड्यास z ड्यास हो है। यो mz भनेको यतापट्टिको यो हो, यसलाई हामी mz भन्यौँ, यसलाई चाहिँ m ड्यास z ड्यास हो यो। अनि त्यस पछाडि अर्को के भन्यो, ड्रप pm एन्ड pm ड्यास अरे है। p देखि m मा पनि परपेन्डिकुलर ड्र गर्ने भनेको छ, यो परपेन्डिकुलर ड्र गरेको। अनि p ड्यास देखि m ड्यास, अनि pm ड्यास भनेपछि यहाँ p देखि m ड्यासमा पनि यो pm ड्यास भनेको यता रहेछ, pm भनेको यता रहेछ, यो दुईटालाई परपेन्डिकुलर ड्र गर्यो हैन। अनि त्यस पछाडि इक्वेसन अफ द डाइरेक्ट्रिक्स mz एन्ड mz ड्यास आर रेस्पेक्टिभली भनेको छ है। m ड्यास z ड्यास नै हो, यो m ड्यास छुटेको हो यहाँ, अघि पनि m ड्यास हुने छुटेको थियो। अनि इक्वेसन अफ द डाइरेक्ट्रिक्स mz एन्ड m ड्यास z ड्यास आर रेस्पेक्टिभली भन्यो। यो लेफ्टतिरको चाहिँ x = -a/e, राइटतिरको a/e। यता लेफ्टतिर आउँदाखेरि माइनसमा हुन्थ्यो भने राइटतिर आउँदाखेरि प्लसमा हुन्थ्यो। त्यो त हामीले हिजै निकालेका छौँ। यहाँबाट यहाँसम्म a/e हुन्छ, त्यसो भने लेफ्टतिर भयो माइनस, राइटतिर भयो प्लस, यहाँबाट यहाँसम्म a/e हो। अनि लेन्थ अफ m ड्यास भनेको छ नि, m ड्यास भनेको यो m हो, यो m ड्यास हो। यसको लेन्थ कति हुन्थ्यो, यहाँबाट यहाँसम्म a/e भयो, यहाँबाट यहाँसम्म a/e भयो भनेपछि दुईटा a/e थप प्लस गर्ने त हो नि, डिस्टेन्स त नेगेटिभ हुँदैन। त्यसो भने a/e + a/e भनेको 2a/e बन्ने हुन्छ। त्यसो भने अब sp भनेको epm हुन्छ, sp ड्यास भनेको epm ड्यास हुन्छ। यो त इलिप्सको अथवा यो कोनिक सेक्सनको डेफिनेसन अनुसार हो। फिक्स्ड पोइन्टबाट मुभिङ पोइन्टसम्मको डिस्टेन्स अपन त्यो मुभिङ पोइन्टबाट फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्स भनेको इसेन्ट्रिसिटी हो। भनेपछि sp/pm = e हुन्छ भने sp = epm भन्ने हुन्छ। त्यस्तै अर्को यो पनि त फिक्स्ड पोइन्ट हो नि, हेर त अर्को पनि फिक्स्ड पोइन्ट हो। यो यस ड्यास भन्ने फिक्स्ड पोइन्ट, यस ड्यासबाट p सम्मको डिस्टेन्स अपन p देखि अर्को डाइरेक्ट m ड्यास सम्मको डिस्टेन्स भनेको पनि e हो। त्यसकारण यस ड्यास p/pm ड्यास = e हो। त्यसो भने यस ड्यास p भनेको के हो त, epm ड्यास भन्ने हुँदो रहेछ। हामीलाई माथि टपिक्समा के छ हेर त, सम अफ द फोकल डिस्टेन्स अफ अ पोइन्ट भनेको छ नि। यो फोकल डिस्टेन्सको यो पोइन्टबाट फोकल डिस्टेन्ससम्मका डिस्टेन्स यो जस्तो p भन्ने पोइन्ट हो, p बाट एउटा फोकससम्मको डिस्टेन्स sp हो, अर्को फोकससम्मको डिस्टेन्स sp ड्यास हो है। sp र sp ड्यास यिनीहरूको सम निकाल्ने अरे।
भनेपछि त यस पी हामी इपीएम निकाल्यौं, यस ड्यास पी भनेको के त इपीएम ड्यास निकाल्यौं भनेपछि यस पी प्लस यस ड्यास पी भनेको यो दुईटालाई भ्यालु राख्दाखेरि इपीएम प्लस पीएम ड्यास, पीएम र पीएम ड्यास हेर त यो पीएम भनेको यति बाटो, पीएम ड्यास भनेको यति बाटो, दुईटा प्लस गर्ने भने एम ड्यास हुँदो रहेछ भनेपछि इएम ड्यास, एम ड्यास भनेको फेरि यो के हो त एम ड्यास माथि निकालिएको छ हेर त, माथि एम ड्यास भनेको कति निकालिएको छ 2a/e भन्ने निकालिएको छ भने अब यहाँ e इन्टु 2a/e क्यान्सल हुने भयो भनेपछि 2a आयो। त्यसकारण सम अफ द फोकल डिस्टेन्स अफ अ पोइन्ट इज इक्वल टु द लेन्थ अफ अ मेजर एक्सिस भन्छ क्या। 2a भनेको मेजर एक्सिस हो, जुन ठुलो छ त्यसलाई हामी मेजर एक्सिस मान्छौँ, जुन सानो छ त्यसलाई माइनर एक्सिस मान्छौँ। त्यसकारण यो के हो त 2a भनेको यहाँको मेजर एक्सिस हो। त्यसकारण अब सम अफ द फोकल डिस्टेन्स अफ अ पोइन्ट इज इक्वल टु द मेजर एक्सिस अथवा यसलाई इज इक्वल टु कन्स्ट्यान्ट पनि भन्छ। यो 2a भनेको त कन्स्ट्यान्ट हो नि, हो यो कहिलेकाहीँ यो प्रुभ गर भनेर प्रुभ द्याट द सम अफ अ फोकल डिस्टेन्स अफ अ पोइन्ट इज कन्स्ट्यान्ट भन्न सक्छ। कन्स्ट्यान्ट भने पनि यो 2a निकाले विच इज कन्स्ट्यान्ट भन्न छोड्छौँ। यसमा अरू खास गाह्रो छैन, मात्र के गर्नु भन्दा यदि फिगर चाहिँ बनाउन सक्नु पर्यो है। यो फिगर भएन भने मकभरि गाह्रो पर्छ। यो फिगरमा एक दुईटा यहाँ लेख्ने बेला गल्ती लेखेको रहेछ, यसमा एम ड्यास भन्ने बनाउनु पर्यो, यहाँ पनि यो एम ड्यास भन्ने बनाउनु पर्यो, यसमा नि एम ड्यास, यो तीन ठाउँमा एम ड्यास छुटेको, अरू कुरा यहाँ ठिक छ। ल के छ यो स्लाइडमा खास त्यस्तो गाह्रो छैन होला हैन, फरक त्यस्तो केही? ल अझ अगाडि बढाउँ है। अब यहाँ यसमा चाहिँ त्यति धेरै कामै लाग्ने कुरा यसमा रहन्छ। अब पोलर इक्वेसन अफ इलिप्स, एउटा इलिप्सको इक्वेसन x² / a² + y² / b² = 1 हो भने अब x र y भएको कार्टेसियन फर्म हो यो। x र y कोअर्डिनेटमा छ भने कार्टेसियन फर्म भनिन्छ। यसैलाई जस्तो कार्टेसियन फर्म र पोलर फर्मलाई सामान्यतया एक्सप्लेन गर्दा कसरी बुझ्ने भने नि, जस्तो यो इनिशियल सुरुमा इनिशियल लाइन x ल मानौ यसलाई यो x o x ड्यास यो के हो त x एक्सिस हो, अनि y o y ड्यास यो y एक्सिस हो। कुनै एउटा पोइन्टको परिचय दिनु पर्यो भने तिमीले हेर है, एउटा कुनै पोइन्टको परिचय दिनु पर्यो भने यो पोइन्टको परिचय कसरी दिने भने यो ओरिजिनलाई आधार मानेर, एउटा फिक्स्ड पोइन्टलाई आधार मानेर यहाँबाट यति डिस्टेन्स राइटतिर गएपछि यति डिस्टेन्स माथि गएमा त्यो ठाउँमा पुगिन्छ भनेर कसैले एन्सर दिन्छ भने, जस्तो यो x तिरको डिस्टेन्सलाई x र माथितिरको डिस्टेन्सलाई y मान्यो भने यो पोइन्टको कोअर्डिनेट के हुन्थ्यो x र y हो हेर है। x र y यसलाई हामी कार्टेसियन कोअर्डिनेट भनिन्छ। x लेन्थ x एक्सिसको लेन्थ र y एक्सिसको लेन्थमा डिपेन्ड भएको कोअर्डिनेटलाई हामी कार्टेसियन कोअर्डिनेट भन्दो रहेछौँ। x एक्सिसको लेन्थ र y एक्सिसको लेन्थ यसैको आधारमा, जस्तो यहाँ भयो भने नि x र y कै लेन्थ हो कि, जस्तो यहाँ भयो भने यहाँबाट कति डिस्टेन्स लेफ्टतिर जानु पर्ला, कति डिस्टेन्स तलतिर जानु पर्ला। यो लेफ्टतिर भनेको नि नेगेटिभले जनाइन्छ, अर्थात् तलतिर भनेको नि नेगेटिभले जनाइन्छ भनेपछि यो -x भन्नाले यसको लेफ्टतिर जाने भन्ने बुझ्नु पर्यो, अनि -y भनेपछि तलतिर जाने भन्ने बुझ्नु पर्यो। किनभने ओरिजिनबाट माथितिर प्लस, तलतिर माइनस, लेफ्टतिर माइनस, राइटतिर प्लस भन्ने थियो। हो त्यसो भने यस्तो फर्मलाई हामी कार्टेसियन फर्म भनिन्छ। अनि अब यस्तो फर्मको ठाउँमा अलि फरक परिचय दिन मन लाग्यो, अब अर्को परिचय कसरी दिने त? ल ओरिजिन त यही छ, ओरिजिनलाई पोलको रूपमा मान्ने। ओरिजिनलाई अघि 0 0 मानेका थियौँ, अहिले 0 0 लाई पोलको रूपमा बिहेभ गर्ने हो भने ओरिजिन भन्ने ठाउँमा पोल भन्छ, अनि स्टार्टिङ पोइन्ट हो त्यो। अनि यो पोइन्टको परिचय दिने बेलामा यो कति डिस्टेन्स टाढा छ भने यसको कसरी परिचय दिने भन्दाखेरि यति डिस्टेन्स मान, अब यो यहाँ माथितिर गयो भनेपछि यो ठिक छ, यसैलाई मान्दिउँ न, के फरक पर्यो। ल यो पोइन्टको परिचय दिनु पर्यो भने जस्तो यहाँनिर थीटा डिग्री हेर है, एक्स एक्सिससँग थीटा डिग्री बनाएर है यति आर डिस्टेन्स पार गर्दाखेरि यो पोइन्टमा भनेपछि यो कति छड्के उचाइमा जानु पर्दो रहेछ, एक्स एक्सिसबाट थीटा डिग्रीको
यो छड्के उचाइ स्लोपमा जानु पर्यो हेर है। स्लोप भनेको थाहा छ नि, त्यो इनिसियल लाइनसँग भएको पोजिटिभ डिरेक्सनमा भएको एङ्गललाई हामी स्लोप भन्छौँ। भनेपछि थीटा इन्क्लिनेसनमा आर डिस्टेन्स पार गर्दै गर्दाखेरि यो ठाउँमा पुगिन्छ भन्ने अर्को एप्रोच हुन्छ क्या। एउटा एप्रोच हामी यहाँबाट लेफ्टतिर जाउँ यति पार्ट अनि माथितिर जाउँ भने पनि एक्स वाइ भने पनि यसको परिचय पुरा भयो। यो कार्टेसियन कोअर्डिनेट थियो होइन। यसको ठाउँमा अर्को तरिकाले भनौँ त, यसको यति छड्के उचाइबाट यति डिस्टेन्स पार गर्ने हो भने पनि अब यसरी हिँडेर जाँदाखेरि जस्तो मानौँ एउटा बस जानुपर्ने रहेछ भने प्लेनमा यसरी यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, फेरि एरोप्लेन जाने भने त ऊ सर उठेर जान सक्छ नि। त्यसो भने उसको एरोप्लेनको यो कति डिग्री डिरेक्सनमा उडेर कति डिस्टेन्स पार गर्ने भने त्यो ठाउँमा पुग्छ भन्ने अब यो प्लेनलाई काम गर्छ। भनेपछि यो प्लेनको लागि हामीलाई डिरेक्सन सहित चाहिने यो परिचयलाई के भन्दछ, अब यसलाई पोलार कोअर्डिनेट भनिन्छ। यो फिक्स्ड पोइन्टलाई ओरिजिनलाई पोल भन्छ अनि आर र थीटामा व्यक्त गर्यौँ भने यसलाई हामी के भन्छौँ, पोलार कोअर्डिनेट भन्छौँ। अब कार्टेसियन कोअर्डिनेटलाई पोलार कोअर्डिनेटमा चेन्ज गर्न सकिन्छ या सकिन्न भनेर हेर्ने भने यहीँनिर हेरे हामीलाई पुग्छ कि। ल हेरौँ यसमा के हुन्छ, यति एक्स हो यति वाइ हो नि। यो एक्स र वाइ हुँदै गर्दाखेरि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि एक्स र वाइलाई आर र थीटामा चेन्ज गर्न सक्छौँ त भन्ने हो भने सजिलै सकिन्छ भन्ने एन्सर आउँछ कि। किन राइट एङ्गल ट्याङ्गलमा यतापट्टि आर छँदैछ, आर र एक्सको रिलेसन के हुन्छ त, यहाँ थीटा हुँदै गर्दाखेरि के हुन्छ, यो बी र एचको रिलेसन हो। बी बाई एच भनेको के हो, कस थीटा होइन, बी बाई एच भनेको के हो, कस थीटा। बी बाई एच भनेको कस थीटा। बी भनेको यहाँ के छ, बेस भनेको एक्स छ अनि के छ अर्को हाइपोटेन्युज भनेको आर छ। एक्स बाई आर इक्वल टु कस थीटा भनेपछि एक्स भनेको के लेख्न सकिँदो रहेछ, आर कस थीटा लेख्न सकिँदो रहेछ नि। उही वस्तुको यो कस थीटा है, कस थीटा। अब त्यहाँ लेख्दाखेरि गलत भयो पनि यहाँ यसलाई कस थीटा भन्न बुझ्छौँ। अनि त्यस्तै गरी अर्कोतिर हेर त, यो वाइ भनेको परपेन्डिकुलर हो, आर भनेको हाइपोटेन्युज हो, पी बाई एच भनेको के हो, साइन थीटा हो नि। त्यसो भने साइन थीटा भनेको के भन्नु, वाइ बाई आर हुनु पर्यो नि। साइन थीटा भनेको वाइ बाई आर रहेछ। त्यसो भने यहाँबाट के निकाल्न सकिन्छ, वाइको भ्यालु आर साइन थीटा निकाल्न सकिन्छ। त्यसो भने एक्सको भ्यालु आर कस थीटा आउँदो रहेछ। यसरी हामी परिचय दियौँ भने के, जस्तो यति डिग्री माथिबाट यति डिस्टेन्स पार गर्ने भन्ने बोल्यौँ भने त्यति बेला कार्टेसियन कोअर्डिनेटलाई पोलार कोअर्डिनेटमा चेन्ज गर्न पनि सकिँदो रहेछ। कसरी सकिँदो रहेछ, यो आर कस थीटा र आर साइन थीटा प्रयोग गरेर हामी अगाडि बढ्न सक्दो रहेछौँ। यस्तो एप्रोचलाई हामी पोलार एप्रोच भनिन्छ क्या। हेर है, आर र थीटाको एप्रोच। त्यसो भने कस्तो हुन्छ त नि, इलिप्सको कार्टेसियन इक्वेसन त एक्स स्क्वायर बाई ए स्क्वायर वाइ स्क्वायर बी स्क्वायर भन्ने हामीले हिजो स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स भनेर निकालेका थियौँ। यो कार्टेसियन फर्ममा रहेछ। अब यसैमा यति कुरा पहिले बुझेका छौँ भन्ने यहाँ डिटेल लेखेन क्या। यो कुरा त हामी म्याथमेटिक्समा 11-12मा मजासँग पढाएका छौँ भन्ने बुझेर अब यहाँ एक्स इक्वल टु आर कस थीटा वाइ इक्वल टु आर साइन थीटा राख्ने हो भने यो इक्वेसनमा यो केमा चेन्ज हुन्छ, पोलार फर्ममा चेन्ज हुन्छ भनेर यी कर्मश के भयो, यहाँ ल राख्यो, एक्सको ठाउँमा आर कस थीटा राख्यो, वाइको ठाउँमा आर साइन थीटा राख्यो। राखिसके पछाडि के भयो, आर स्क्वायर कस स्क्वायर थीटा बाई ए स्क्वायर, आर स्क्वायर साइन स्क्वायर थीटा बाई बी स्क्वायर गर्दै जाँदा यहाँ के हुन सक्ने भयो र त, यसमा आर स्क्वायर कमन आउन सक्ने भयो। दुईटैमा आर स्क्वायर अगाडि ल्याउँ, त्यसो भने यहाँ कस स्क्वायर थीटा बाई ए स्क्वायर साइन स्क्वायर थीटा बाई बी स्क्वायर हुन्छ। यो आर स्क्वायरलाई यता लगेर डिभाइड गरिदिनु, 1 बाई आर स्क्वायर इक्वल टु कस स्क्वायर थीटा बाई ए स्क्वायर साइन स्क्वायर थीटा बाई बी स्क्वायर हुन्छ। यो नै के हो त, पोलार इक्वेसन अफ इलिप्स भनेर भनिन्छ। है अब इलिप्सको चाहिँ कार्टेसियन फर्म मात्र जानेर भएन, अब पोलार फर्म पनि सामान्य याद गरेर अगाडि जानु पर्यो। 1 बाई आर स्क्वायर भनेको कस स्क्वायर थीटा बाई ए स्क्वायर प्लस साइन स्क्वायर थीटा बाई बी स्क्वायर भन्ने हुँदो रहेछ। यो पोलार इक्वेसन अफ इलिप्स भन्छ। अब इक्जाम्पल हेरौँ एक दुईटा। प्रुभ दैट द सम अफ द स्क्वायर अफ द रेसिप्रोकल अफ टू परपेंडिकुलर रेडियस वेक्टर अफ एन इलिप्स इज कन्स्टेन्ट। ल अब यो ल्याङ्ग्वेज हेर्दाखेरि अलि अप्ठ्यारो जस्तो लाग्यो। प्रुभ दैट द सम अफ द स्क्वायर अफ द रेसिप्रोकल अफ टू परपेंडिकुलर रेडियस वेक्टर भनेको यही हो क्या, आर हो क्या। यही कार्टेसियन कोअर्डिनेट के अरे पोलार कोअर्डिनेटमा यसलाई रेडियस वेक्टर भन्छ है, आरलाई। यो आरलाई रेडियस वेक्टर भन्छ, थीटालाई इन्क्लिनेसन पोजिटिभ इन्क्लिनेसन भन्छ। यति बेला आर कमा थीटालाई पोलार कोअर्डिनेट भन्छ। त्यही भएर रेडियस वेक्टर भन्दा बित्तिकै अब नजुकिने के हो, त्यो आर हो।
त्यसो भने यहाँ प्रुभ दैट द सम अफ द स्क्वायर अफ रेसिप्रोकल अफ टू परपेन्डिकुलर रेडियस भेक्टर, दुईवटा परपेन्डिकुलर रेडियस भेक्टरको रेसिप्रोकलको सम अरे। अब परपेन्डिकुलर भनेपछि त यहाँ यसरी जानु पर्यो अर्कोतिर, यहाँ 90 डिग्री हुनु पर्यो नि। 90 डिग्री भनेपछि मानौ यो R1 रहेछ भने यो R2 मानौ, यहाँनिर 90 डिग्री हुनु पर्यो। त्यसो भने यो थीटा भयो भने यो कति हुन्छ 90 प्लस थीटा होला। अर्को त यो 90 प्लस थीटा हुनु पर्यो नि, 90 प्लस थीटा भयो। अनि त्यसो भने यसले के हुन्छ रेसिप्रोकल अरे। प्रुभ दैट द सम अफ द स्क्वायर अफ रेसिप्रोकल्स अफ टू रेडियस परपेन्डिकुलर रेडियस भेक्टर भनेको 1/r1 स्क्वायर प्लस 1/r2 स्क्वायर। किन 1 स्क्वायर भनेको त के हो त 1 नै हो नि। 1/r1 को नि स्क्वायर भनेको हो यहाँ रेसिप्रोकल भने के त r को रेसिप्रोकल 1/r1, r1 को रेसिप्रोकल 1/r1, यसको पनि स्क्वायर प्लस अनि 1/r2, r2 को रेसिप्रोकल भनेको 1/r2। यो 1/r2 को नि स्क्वायर निकाल्दै गर्दा के हुन्छ भन्दा कन्स्ट्यान्ट हुनुपर्छ भनेर निकाल्नु पर्ने। कन्स्ट्यान्टको लागि किन हामी सोलुसनतिर हेरिराख्नु पर्यो, यहीबाट हेरौँ न। 1/r स्क्वायर प्लस 1/r2 स्क्वायर हुनको लागि एउटा r1 को लागि थीटा डिग्री छ, r2 को लागि 90 प्लस थीटा छ। त्यसो भने यहाँ एक पटक यहाँ थीटा राखौँ, यति नै आउने भयो, प्लस यतिको स्क्वायर होला आज, किन r1 स्क्वायर त यही r1 स्क्वायरै छ, ठीक छ। जस्तो यहाँ r1 स्क्वायर भन्यो भने यही हुने भयो। अनि त्यस्तो भएर 1/r2 स्क्वायर भने के हुने भयो त r2 को नि स्क्वायर भन्यो भने यहाँ थीटाको ठाउँमा 90 प्लस थीटा राख्ने हो नि। अब cos 90 प्लस थीटा भनेको के थियो फर्मुला याद छ? cos 90 प्लस थीटा। ल हेर त यसको फर्मुला के हुने भन्दा cos स्क्वायर यहाँ 90 प्लस थीटा भयो कि थीटाको ठाउँमा 90 प्लस थीटा। अब cos 90 प्लस थीटा भनेको फर्मुला याद गर्नु पर्यो, प्लस अपन a स्क्वायर, अरु त केही पनि चेन्ज हुँदैन, त्यही एंगल मात्र चेन्ज हो, प्लस अनि sin 90 प्लस थीटा, sin 90 प्लस थीटा को पनि त्यो पनि स्क्वायर भनेपछि sin स्क्वायर 90 प्लस थीटा हुने भयो, अपन b स्क्वायर 90 प्लस थीटा अपन b स्क्वायर भयो भने अब यसमा हेर यो दुईटालाई प्लस गर्यौं भने अब cos 90 प्लस थीटा को पनि होल स्क्वायर हुँदै गर्दा cos 90 प्लस थीटा भनेको sin थीटा हो कि माइनस sin थीटा हो? ल भन्न तिमीहरु। माइनस sin थीटा हो। माइनस के रे sin थीटा होला हैन। अनि sin 90 प्लस थीटा भनेको के? प्लस cos थीटा। प्लस cos थीटा। अब यो ल फेरि यहाँ राख्ने भने यो जति माइनस होस् या प्लस होस् स्क्वायरले त प्लसै बनाइदिन्छ नि, ओके। यो यहाँ त स्क्वायर छ, cos 90 माइनस थीटा 90 प्लस थीटा भनेको नि माइनस sin थीटा थियो, त्यो स्क्वायर गर्दा sin थीटा नै भयो भनेपछि sin स्क्वायर थीटा आउँदो रहेछ। अनि यसमा चाहिँ cos स्क्वायर थीटा आउँदो रहेछ। sin 90 प्लस थीटा भने cos थीटा थियो, त्यसलाई स्क्वायर गर्ने हो भने त के हुन्छ cos स्क्वायर थीटा भयो। अब यहाँ यसलाई लेख्दाखेरि के हुँदै रहेछ भन्दाखेरि अघिल्लो चाहिँ sin स्क्वायर थीटा बनाउन मिल्दो रहेछ, sin स्क्वायर थीटा अनि अपन a स्क्वायर अनि प्लस दोस्रो चाहिँ के हुन्छ cos स्क्वायर थीटा बाइ cos स्क्वायर थीटा अपन b स्क्वायर भन्ने हुन्छ हो। अब हाम्रो के काम छ भन्दाखेरि यो दुईटालाई प्लस गर्ने हो भने कन्स्ट्यान्ट आउँछ भनेर देखाउनु पर्ने। ल दुईटालाई प्लस गरौँ त। अब केलाई प्लस गर्ने भन्दा यो पार्टलाई र यो पार्टलाई लएर प्लस गर्दा कन्स्ट्यान्ट आउँछ भनेको sin स्क्वायर थीटा बाइ a स्क्वायर प्लस cos स्क्वायर थीटा बाइ a स्क्वायर भनेको 1/a स्क्वायर कमन लिने हो भने sin स्क्वायर प्लस cos स्क्वायर 1 हुन्छ। यतिबाट 1/a स्क्वायर आउँदो रहेछ। अनि यतापट्टिबाट फेरि sin स्क्वायर थीटा बाइ b स्क्वायर प्लस cos स्क्वायर थीटा बाइ b स्क्वायर भनेको के हुन्छ 1/b स्क्वायर कमन लिने हो भने sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा हुन्छ। त्यसबाट के आउँदो रहेछ भन्दा फेरि 1/b स्क्वायर भनेपछि 1/a स्क्वायर प्लस 1/b स्क्वायर भनेको कन्स्ट्यान्ट हैन र। यही कुरा गर्नलाई यसले भनेको रहेछ। यहाँ यसले दिने बेला के थियो ल्याङ्ग्वेजमा थियो। अब यो कुरा त आफै बुझ्नु पर्यो हो, त्यही कुरा अब हामीले गर्ने भन्न खोजेको। ल हेर अब यसमा हेर त यो कुरा यहाँ फिगरै नबनाए पनि सर बुझ्ने गरी यहाँ लेखेको छ। लेट r1 and r2 be the length of the radius vector, r1 be inclined at angle theta to the initial line. Since the radius vector are perpendicular to each other, r2 will inclined at angle pi/2 plus theta to the initial line. So 1/r1 square is equal to cos square theta by a square plus sin square theta by b square, and 1/r2 square is equal to cos square pi/2 plus theta sin square pi/2 plus theta यतापट्टि अपन a square यतापट्टि अपन b square
भनेको अर्थ sin स्क्वायर थीटा बाई a स्क्वायर प्लस cos स्क्वायर थीटा बाई b स्क्वायर हुने भयो। अब हाम्रो काम के यो दुईटालाई प्लस गर्ने, प्लस गर्दै गर्दा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 भएको कारणले 1/a स्क्वायर प्लस 1/b स्क्वायर आउँछ, विच इज कन्स्ट्यान्ट। भनेपछि हामी यति त हामी लेख्न सक्नु पर्यो। के छ यसमा कन्फ्युजन हुने केही छ? ल भन त। छैन सर। छैन सर, बुझ्यौ। ल अब अलि अगाडि बढ्दै गर्दा त्यहाँ इसेन्ट्रिक एंगल एक्सिलरी इक्वेसन सर्कल एक्सिलरी सर्कल भनेको छ हो। यी कुराहरूलाई थोरै बुझ्नुपर्ने हुन्छ है हामीले। त्यसको लागि सामान्यतया यो एउटा इलिप्स छ भने इलिप्सको मेजर एक्सिस पनि हुन्छ, माइनर एक्सिस पनि हुन्छ हैन। अब कुनै एउटा करस्पोन्डिङ पोइन्ट, ल p भन्ने करस्पोन्डिङ पोइन्ट pxy भन्ने करस्पोन्डिङ पोइन्ट छ भने है, इलिप्स भित्र कुनै एउटा पोइन्ट छ भने अब यहाँबाट यो एउटा सरी म त रेडियस भेक्टर ड्रा गरेँ, ल हटाइदिउँ है त। ल अब यसमा यो पोइन्टबाट जाने गरी यहाँ परपेन्डिकुलर लाइन ड्रा गर्ने हो भने यसको मेजर एक्सिसको हाफलाई रेडियस मानेर, मेजर एक्सिसको हाफलाई रेडियस मानेर भनेको यसलाई सेन्टर मानौँ र यहाँबाट एउटा सर्कल ड्रा गरौँ। यसको क्रमशः यसलाई रेडियस मानेर सर्कल ड्रा गर्यौँ भने यहाँबाट जाने गरी एउटा सर्कल ड्रा गर्न सकिन्छ। अब के गर्ने भन्दा यो परपेन्डिकुलरलाई यसरी लम्बाउने हो भने हो यो पोइन्ट, यस्तो खाले सर्कललाई हामी एक्सिलरी सर्कल भन्छौँ। यो पोइन्टमा यहाँबाट यसरी जोइन गर्दा आएको यो थीटा एंगललाई हामी के भन्छौँ भन्दाखेरि के हुन्छ, यो इसेन्ट्रिक एंगल भनिन्छ है। यो इसेन्ट्रिक एंगलको लागि इसेन्ट्रिक एंगल करस्पोन्डिङ टु द पोइन्ट pxy, यो पोइन्टको करस्पोन्डिङमा भएको इसेन्ट्रिक एंगल हो। यो इसेन्ट्रिक एंगलको लागि के गर्नुपर्ने भने यहाँबाट परपेन्डिकुलरलाई यता लम्बाउँदै गर्दाखेरि माथि भेटिएको पोइन्ट हो। यसको इक्वेसन x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इक्वल टु 1 भन्ने हुन्छ। अनि a लाई नै के हुन्छ, a भनेको त हाफ लेन्थ हो नि, यति ए हो नि, a लाई रेडियस मानेर ड्रा गरेको सर्कलको इक्वेसन यस्तो हुन्छ हो, एक्सिलरी सर्कल भन्छ यसलाई। बाहिरपट्टि बनेको सर्कललाई एक्सिलरी सर्कल भनिन्छ। अनि यो भित्रपट्टिको इलिप्सको x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर b स्क्वायर इक्वल टु 1 हो। अब यसले के भन्छ भने ड्र अ कोअर्डिनेट pn, ड्र द कोअर्डिनेट pn, अर्डिनेट pn, अर्डिनेट भनेको चाहिँ y एक्सिस जसरी जाओस् भनेको है। ल माथि यो p हो, यो n भयो भने यहाँ pn भन्यो क्या, यो n, यो माथिमा p हो यहाँ भएको हेर है, यो यहाँ p मानिएको छ, यो यसलाई n मानिएको छ pn। अर्डिनेट भनेपछि y एक्सिस जस्तै गरी जाओस् भनेको क्या। अर्डिनेट ड्र अर्डिनेट pn एन्ड प्रोड्युस np टु मिट द सर्कल एट q। ल यहाँनिर q मानेछ, यो माथि गएर भेटेको ठाउँलाई q मान भन्। जोइन CQ, C भनेको यो सेन्टरलाई C मानेछ, यो CQ लाई जोइन गर्ने भनेपछि यसलाई जोइन गर भन्। लेट एंगल QCN इक्वल टु फाइ भन्। ल यहाँ मैले थीटा मानेको थिएँ, यसलाई फाइ मानेछ यसले, यसले यो एंगललाई फाइ माने। CN इक्वल टु CQ cos फाइ अरे है। अब CN इक्वल टु CQ cos फाइ, यो त CN बाई CQ भनेको cos फाइ हुन्थ्यो भने अब CN भनेको CQ cos फाइ हुन्छ। यो राइट एंगल ट्रायंगल यसबाट हेर्ने हो भने यहाँ 90 डिग्री छ, अर्डिनेट भनेपछि यो 90 भयो। अब CN र CQ को रिलेसन लिउँ, त्यो CN र CQ को रिलेसन लिँदै गर्दाखेरि CQ भनेको हाइपोटेन्युज हो, CN भनेको बेस हो। त्यसो भने बेस बाई हाइपोटेन्युज भनेको b बाई h भनेको cos थियो, यहाँ फाइ एंगल भएको हुनाले cos फाइ भनेको CN बाई CQ हुन्थ्यो। त्यसकारण CQ भनेको के अरे CN भनेको CQ cos फाइ हुन्छ। त्यो cos CQ भनेकै ये हो। फेरि C देखि Q सम्म भनेको त यहाँबाट यहाँ त रेडियस हैन र यो उसको एक्सिलरी सर्कलको रेडियस भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स हो। त्यसकारण यो a cos फाइ भन्ने भयो है CN भनेको। अब P भन्ने पोइन्ट त इलिप्समा लाई गरेछ नि त। इलिप्सको इक्वेसन के हो त, x स्क्वायर बाई a स्क्वायर y स्क्वायर बाई b स्क्वायर। P भन्ने पोइन्ट xy भन्ने पोइन्ट हो नि, यो xy भन्ने पोइन्ट कहाँ लाई गरेछ, सर्कलमा लाई गरेछ। सर्कलमा लाई गरेको छ भने यहाँबाट यहाँसम्म यो पोइन्ट चाहिँ यो दुईटा डिस्टेन्स चाहिँ कहाँ लाई गरे रहेछ भन्दाखेरि सर्कलमा। सर्कलमा लाई गर्दै के अरे इलिप्समा लाई गरेछ है, सर्कललाई यो इलिप्समा लाई गरेको छ। अब इलिप्समा लाई गर्दै गर्दा यति डिस्टेन्स कति होला त हेर है, CN स्क्वायर अपन a स्क्वायर प्लस PN स्क्वायर अपन b स्क्वायर। xy भनेको CN र PN हैन, माथि CN आइसकेको छ हेर न। CN भनेको कति हो त, a cos फाइ हो।
त्यही a cos phi यहाँ राख्ने भने pn को भ्यालु यस्तो आउँदो रहेछ ल b sin phi आउँदो रहेछ a cos phi b sin phi हो यसको कोअर्डिनेट के लेख्न सक्यो x भनेको cn थियो त्यो a cos phi रहेछ अर्को चाहिँ b sin phi रहेछ है यो xy को कोअर्डिनेटलाई a cos phi b sin phi भनेर लेख्न पनि त मिल्दो रहेछ त्यसकारण अब के भन्न सक्यो भन्दा हेन्स द कोअर्डिनेट अफ एनी पोइन्ट p अन द इलिप्स इन टर्म अफ phi आर a cos phi एन्ड b sin phi a cos phi र b sin phi phi भनेको के हो इसेन्ट्रिक एंगल हो है फेरि phi इसेन्ट्रिक एंगल भएको बेलामा करस्पोन्डिङ इलिप्सको पोइन्ट a cos phi र b sin phi जहिले पनि a cos phi b sin phi ले phi इसेन्ट्रिक एंगल भएको बेलामा इलिप्सलाई सेटिस्फाई गर्छ भन्ने कोअर्डिनेट हो यो अब यस्तै गरी q को कोअर्डिनेट कसरी निकाल्ने त एउटा त कोअर्डिनेट त्यही हुन्छ q को पनि x कोअर्डिनेट त a cos phi नै हो अनि अब अर्को कोअर्डिनेट निकाल्ने कसरी a cos phi लाई ल र कहाँ राख्दिने भन्दा सर्कलमा राख्दिने यहाँ ल र a cos phi राख्दिने y कति आउँछ हेरौँ त a स्क्वायर cos स्क्वायर phi y स्क्वायर इक्वल टु यहाँ के हुने भयो ल र यसमा a cos phi राख्दिने हो भने a स्क्वायर माइनस a स्क्वायर cos स्क्वायर phi हुन्छ होला a स्क्वायर माइनस a स्क्वायर cos स्क्वायर phi अब यसलाई यसो सिम्प्लिफाई गर्ने भने के हुन्छ हेरौँ त a स्क्वायर कमन लिने 1 माइनस cos स्क्वायर भनेको sin स्क्वायर phi भनेपछि a sin phi भन्ने हुँदो रहेछ क्या भनेपछि यो तलपट्टिको a cos phi b sin phi माथिपट्टिको a cos phi a sin phi हुँदो रहेछ यसको कोअर्डिनेट a sin phi a cos phi त्यो cos phi त एउटै भयो यो cos phi चेन्ज भएन x कोअर्डिनेट एउटै हो किनकि यो डिस्टेन्स त एउटै हो नि यहाँनेर गएर त यो डिस्टेन्स a cos phi हो अब यहाँबाट यहाँसम्म b sin phi हुँदो रहेछ यति पार्ट तर यहाँबाट माथि नै पुग्नु पर्यो भने फेरि a sin phi हुँदो रहेछ के यो माथि नै पुग्यो भने a sin phi हुँदो रहेछ त्यसो भने a cos phi a sin phi यसको करस्पोन्डिङ एक्जुअली सर्कलको इक्वेसन के अरे कोअर्डिनेट बन्दो रहेछ हो यो स्लाइडको उद्देश्य अरु केही पनि हैन इसेन्ट्रिक एंगल phi भयो भने इलिप्समा पर्ने पोइन्टको कोअर्डिनेट a cos phi b sin phi हुन्छ अनि सर्कलमा पर्ने पोइन्ट a cos phi a sin phi हुन्छ भन्न मात्र खोजेको अरु केही पनि हैन जस्तो यहाँ a भयो भने यो के हुन्छ एक्जुलरी सर्कलको पोइन्ट हुन्छ b भयो भने इलिप्सको पोइन्ट हुन्छ इसेन्ट्रिक एंगलको फर्ममा मात्र भन्न खोजेको है त्यो भन्दा अरु उद्देश्य यसमा राखिएको छैन अब pn र qn को डिस्टेन्स हेर्ने हो भने सेमी माइनर एक्सिस बाइ सेमी मेजर एक्सिस हुन्छ भन्ने नि यहाँबाट रिलेसन यहाँ pn भनेको b sin phi आएको छ qn भनेको a sin phi आयो भने pn बाइ qn गराउँ त sin phi क्यान्सल हुन्छ b बाइ a सेमी मेजर एक्सिस अब b भनेको सेमी माइनर एक्सिस a भनेको सेमी मेजर एक्सिस हो त्यो कुरा रिलेसन पनि निकाल्न सकिँदो रहेछ अब यस्तो हामी रिलेसन पछाडी डिफाइन्ड इसेन्ट्रिक एंगल भन्दियो भने यसो साइडमा फिगर ड्रा गर्ने अघि जस्तै अनि द इसेन्ट्रिक एंगल अफ अ पोइन्ट p अन द इलिप्स क्यान बी डिफाइन्ड एज द एंगल बिट्विन द मेजर एक्सिस एन्ड द लाइन जोइनिङ द सेन्टर अफ द इलिप्स टु द करस्पोन्डिङ पोइन्ट q अन द एक्जुलरी सर्कल यसरी डिफाइन गर्न सकिँदो रहेछ अब to find the equation of the chord joining two points whose eccentric angle phi and phi dash ल eccentric angle phi र phi dash भएको बेला दुईटा करस्पोन्डिङ पोइन्टहरु हुन्छन् तिनलाई जोइन गर्ने कर्डको इक्वेसन के हुन्छ यस्तो इक्वेसन हुन्छ भने यसको कन्क्लुजन मात्र जानेर हामीलाई चाहिएको यहाँ अरु हैन अहिले हामीलाई चाहिएको के हो भन्दाखेरि टेन्जेन्टको त्यो कर्ड टेन्जेन्ट कति बेला हुन्छ त्यो टेन्जेन्टको इक्वेसन के हुन्छ भनेर यो टेन्जेन्टको इक्वेसन चाहिन्छ कर्डको इक्वेसन यस्तो हुन्थ्यो कर्डमा एउटा पोइन्टलाई अर्को पोइन्टमै टेन्स टु गराउने हो भने के हुन्छ फाइ ड्याशलाई फाइमै टेन्स गराउने हो भने के हुन्छ त्यो कर्ड चाहिँ टेन्जेन्ट बन्छ टेन्जेन्टको इक्वेसन यस्तो हुन्छ भनेपछि अब यो फाइ भन्ने इसेन्ट्रिक एंगल भएको बेलामा अनि के हुन्छ टेन्जेन्टको इक्वेसन x / a cos phi + y / b sin phi हुन्छ भनेर यसमा यति मात्र यो नोटलाई को लागि मात्र यो स्लाइड राखेको अनि यो नोट चाहिँ याद गरेर जाउँ पछि काम लाग्छ अब हामी हिजो पढ्न लागेको एउटा टेबल भित्रका फर्मुलाहरू प्रयोग गर्ने गरी कहिनेर डेफिनेसन प्रयोग होला कहिनेर फर्मुला प्रयोग होला त्यही अनुसारको सर हेरौँ त फाइन्ड द इक्वेसन अफ द इलिप्स whose focus is on the point -1 1 whose directrix is the straight line x - y + 3 = 0 whose eccentricity is 1/2 अब इलिप्स को इक्वेसन निकाल जसको फोकस पनि दिएको छ डाइरेक्ट्रिक्स पनि दिएको छ र इसेन्ट्रिसिटी पनि दिएको छ अब फोकस डाइरेक्ट्रिक्स इसेन्ट्रिसिटी दिएपछि हामीले सामान्यतया बुझ्नु पर्ने कुरा हेर है
जस्तो यो एउटा के हो इलिप्स हो अनि यसमा के दियो एउटा फिक्स्ड पोइन्ट पनि दिएको छ फिक्स्ड पोइन्ट दिएको छ भनेपछि मैले यहाँनिर फिक्स्ड पोइन्ट मान्ने है यो भनेको फोकस -1 1 यो फोकस भयो अनि त्यसपछि यसको के दिएको छ डाइरेक्ट्रिक्स पनि दिएको रहेछ ल डाइरेक्ट्रिक्स मैले यहाँनिर लिए डाइरेक्ट्रिक्सको इक्वेसन के हो भन्दाखेरि x - y + 3 = 0 भन्ने डाइरेक्ट्रिक्सको इक्वेसन दिएको छ हो अनि हुज इसेन्ट्रिसिटी हुनको लागि त कुनै एउटा मुभिङ पोइन्ट भयो भने मानौ यहाँनिर मुभिङ पोइन्ट छ भने pxy भन्ने मुभिङ पोइन्ट भयो भने अब के गर्ने मुभिङ पोइन्टबाट फिक्स्ड पोइन्टसम्मको रेसियो राइट इसेन्ट्रिसिटी भनेको त यहाँबाट यहाँसम्मको रेसियो यो मानौ यसलाई के कुनै c मानौ यसलाई यहाँबाट यहाँसम्मको डिस्टेन्स अनि यहाँबाट यहाँ परपेन्डिकुलर ड्रा गरौँ भने यसलाई m मानौ राइट ल m मानौ यो दुईटाको डिस्टेन्स इसेन्ट्रिसिटी भनेको त्यही हैन cp/pm भनेको के हो त इसेन्ट्रिसिटी हो नि हाम्रो डेफिनेसन अनुसार pm = इसेन्ट्रिसिटी हो अब हामीले यहाँबाट यहाँसम्मको डिस्टेन्स यो फिक्स्ड पोइन्ट यसको डिस्टेन्स हामी डिस्टेन्स फर्मुला लगाएर निकाल्न सक्छौं केही पनि गाह्रो छैन यहाँ xy भन्ने कोअर्डिनेट छ यहाँनेर -1 1 भन्ने छ भनेपछि यो cp भनेको त डिस्टेन्स फर्मुला लगाएर आउँछ नि हैन त्यो cp भनेको यो डिस्टेन्स फर्मुला लगाएर निकाल्यौं त्यस्तै अब हामीलाई अर्को के चाहिएको छ pxy देखि यो लाइनमा के भन्छ परपेन्डिकुलर चाहिएको छ हामीले यस्तो कुरा पढिसक्यौं जस्तो लाग्छ कुनै एउटा पोइन्टबाट एउटा लाइनमा परपेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्यो भने यसमा के गरेका थियौं हेर त ax + by + c = 0 भन्ने लाइनमा x1 y1 बाट परपेन्डिकुलर ड्रा गर्नु पर्यो भने यसको फर्मुला याद छ भने भन ल एकजनाले यो x + by + c पनि a² + b² रुटमा ax1 + by1 + c/√a² + b² हुन्थ्यो जुन नेगेटिभ आयो नि पोजिटिभ बनाएर राखिन्थ्यो हैन र त्यो त डिस्टेन्स हो नि डिस्टेन्स भएको हुनाले त्यहाँ कि एब्सोल्युट साइन लगाइन्थ्यो कि प्लस र माइनस गर्ने माइनस आए पनि प्लस बनाउने प्लस आए पनि प्लसै लिने भनेर प्लस माइनस लिन्थ्यो कि एब्सोल्युट भ्यालु लगाउने कि प्लस माइनस लिने अब त्यसो भने xy भन्ने पोइन्टबाट नि x1 y1 वा x1 y1 हुन्थ्यो भने xy भयो भने त यो केही नि चेन्ज हुँदैन नि भनेपछि यहाँ xy पोइन्टबाट x - y + 3 = 0 मा परपेन्डिकुलर डिस्टेन्स निकाल्दा यही हो कि नि हेर त x - y + 3 अपन √1² + -1 को स्क्वायर भनेको √2 हैन त्यही परपेन्डिकुलर डिस्टेन्स हो यो डिस्टेन्स फर्मुला लगाएर निकाल्ने यो परपेन्डिकुलर डिस्टेन्स निकाल्ने अब हाम्रो इसेन्ट्रिसिटी भनेको के त यो डिस्टेन्स अपन यो डिस्टेन्स भनेको इसेन्ट्रिसिटी 1/2 छ अब हामी त्यही गर्छौं अब यहाँनेर पनि डिस्टेन्स छ यो पनि डिस्टेन्स छ यो अपन त्यो गरेपछि = 1/2 गर्छौं दुवैलाई स्क्वायर गर्यो भने यो प्लस माइनस पनि हट्छ यो के हुन्छ रुट पनि हट्छ त्यसकारण अबको डाइरेक्सन हामी त्यतै जाँदै छौं ल हेर त इक्वेसन अफ द इलिप्स भनेको बाइ डेफिनेसन भनेर यस्तो लेख्यो यसलाई के गर्नु भने नि एक स्टेप जम्प गरेछ के यहाँ के जम्प गर्यो भने यो एउटा मुभिङ पोइन्टबाट फिक्स्ड पोइन्टसम्मको डिस्टेन्स अपन मुभिङ पोइन्टबाट फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्स = के हो त इसेन्ट्रिसिटी हो अब त्यसलाई एकैचोटी त्यो यो अपनमा थियो यो माथि थियो यो अपन त्यो हुँदै गर्दाखेरि 1/2 मात्र थियो राइटतिर त्यसलाई दुवैतिर स्क्वायरिङ गरेर ती प्लस माइनस पनि हटे रुट पनि हटे त्यसकारण बाइ डेफिनेसन भनेको है यो जम्प गरेको स्टेप बुझ्छ ल भन त यो स्टेप कसरी आयो भने बुझ्छ कि बुझ्दैन मैले तिम्रो आवाज सुनिन अलि उत्तम सर उत्तम यो स्टेप चाहिँ इसेन्ट्रिसिटीको डेफिनेसनबाट आएको है यो फिक्स्ड पोइन्टबाट मुभिङ पोइन्टसम्मको डिस्टेन्स अपन त्यसको स्क्वायर गरेको छ यहाँ अपन यो पार्ट के हो त भन्दाखेरि फेरि मुभिङ पोइन्टबाट फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्सको स्क्वायर भनेको यो = e भन्ने हुन्थ्यो यो पनि स्क्वायर गरेको छ यो पनि स्क्वायर गरेको छ त्यही e को पनि स्क्वायर गर्यो त्यही गराएको यो यताको यता ल्याएको मात्र र सबैले स्क्वायर गरेको भन्ने बुझेपछि अब त यसलाई यसो सिम्प्लिफाई गरेको त अनि अब अरु त सिम्प्लिफाई गर्दाखेरि इक्वेसन अफ इलिप्स भनेपछि शुद्ध डेफिनेसनबाट पनि इक्वेसन निकाल्न सकिँदो रहेछ नि हेर त शुद्ध डेफिनेसन हो यहाँ अरु केही पनि छैन कोनिक सेक्सनको डेफिनेसन लगाएर इक्वेसन निकाल अब हामीलाई एक्जाममा सोध्न यस्तो खाले अलि मन पारेको छ र
त्यो टेबलका फर्मुलाहरू याद गर्ने। अनि एउटा इक्वेसन दियो भने कर्मशः यसको इसेन्ट्रिसिटी निकाल्ने, यसको कोअर्डिनेट अफ फोर्स निकाल्ने, यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल्ने, यसको लेन्थ अफ मेजर एक्सिस निकाल्ने, लेन्थ अफ माइनर एक्सिस निकाल्ने, लेन्थ अफ ल्याटस रेक्टम निकाल्ने, सबै कुरा निकाल भनेर हामीलाई दिएको छ। यति बेला x² / a² + y² b² = 1 गर्ने, a भनेको कति हुन्छ, b भनेको कति हुन्छ निकाल्ने। अनि त्यो निकालिसकेपछि अब a ठुलो भयो एउटा फर्मुला थियो, b ठुलो भयो अर्को फर्मुला थियो हैन, मेजर एक्सिस जुन छ त्यही अनुसारको फर्मुला थियो। अब हिजो मैले फर्मुला घोक्न लागेको त्यसै हैन, अब कर्मशः लगाएर a ठुलो छ, यहाँ मेजर एक्सिस a हो, त्यसमा माइनर एक्सिस b हो। त्यसकारण अब यति बेला मेजर एक्सिस र माइनर एक्सिस फरक भएको बेलामा जस्तो b² = a² 1 - e² हुन्छ कति बेला, a मेजर एक्सिस भएको बेलामा। फेरि b मेजर एक्सिस भयो भने a² = b² 1 - e² हुन्छ। याद गर्नु, यो यहाँनिर हामी सपोज गर्ने बेलामा याद गर्नुपर्ने कुराहरू छ। यदि a ठुलो छ भने यो हुन्छ, यदि यहीँनिर b ठुलो भएको भए अगाडिपट्टि a² अनि b² 1 - e² भन्ने हुन्थ्यो। यो याद गरौँ है, कुन चाहिँ ठुलो छ, कुन मेजर एक्सिस हो त्यसले प्रभाव पार्छ। अहिले यहाँ 5 भन्दा के भन्छ 3 भन्दा 5 ठुलो भएको हुनाले a मेजर एक्सिस हो, त्यति बेला हामीले त्यही प्रयोग गरौँ। अब यहाँबाट इसेन्ट्रिसिटी e निकाल्यौँ। अब कोअर्डिनेट अफ फोर्स भनेको ± a0 भनेर हिजै पढिसकेको छ, ± 40 भयो। अनि इक्वेसन अफ डाइरेक्ट्रिक्स x = ± ae भन्ने थियो, भ्यालु राख्यौँ। अनि लेन्थ अफ लेक्टम भन्यो, ल्याटस रेक्टम भनेको 2 b² / a भन्ने थियो। यसरी त सबै निकाल्न सकिँदो रहेछ ल। त्यही भएर अब यति मात्र हैन, अझ लामो क्वेसन सोध्न सक्छ, किन यहाँ त ठ्याक्कै स्ट्यान्डर्ड फर्म दियो। यो दोस्रो अलि स्ट्यान्डर्ड नभएर जनरल फर्मतिर लैरहेछ। फेरि फाइन्ड द लेन्थ अफ ल्याटस रेक्टम, इसेन्ट्रिसिटी, कोअर्डिनेट अफ फोर्स अफ द इलिप्स भनेछ। अब यो पनि यस र के भएको बेलामा प्रयोग हुने फर्मुला होला, त्यहाँ त्यही अनुसार हामी अगाडि जान सकिन्छ ल। यहाँ कर्मशः यसलाई x - h² + y - k² को फर्ममा थियो नि, हो त्यहाँबाट h के निकाल्न पर्यो, ab निकाल्न पर्यो, त्यही अनुसार अगाडि जाने। हामी यसरी क्याल्कुलेसन गरेर अगाडि जान सक्छौँ, कम्पेयर गर्ने अनि अगाडि बढाउने है। अनि त्यस्तै यहाँ त जनरल इक्वेसन दियो हेर, यो डिफाइन कोनिक सेक्सन भनेको छ। अनि कोनिक सेक्सन त हामी हिजै कुरा गरिसक्यौँ। फाइन्ड द कोअर्डिनेट अफ सेन्टर, कोअर्डिनेट अफ द फोर्स, इसेन्ट्रिसिटी, लेन्थ अफ ल्याटस रेक्टम, लेन्थ अफ एक्सिस अफ द इलिप्स। एक्जाम्पल 4 भनेको एकदमै इम्पोर्टेन्ट छ है। यस्तो इक्वेसन हामीलाई धेरै जसो सोध्न मन पराउँछ, किनभने यहाँ जनरल फर्म छ। जनरल फर्म भइकिन यसलाई इलिप्सको फर्ममा लैजानु पर्यो। इलिप्सको फर्ममा लैसकेपछि बल्ल हामी h, k, a, b यिनीहरू पत्ता लगाउनु पर्यो। अनि त्यही अनुसार क्याल्कुलेसन गरेर अगाडि जानु पर्यो। ल x - h² / a² y - k² र b² = 1 सँग कम्पेयर गर्ने। a b सबै आइसक्यो त्यहाँनिर। अनि त्यसपछि h र k पनि आइसक्यो। h k a b आएपछि त यो हामीले सर जाने छौँ नि पहिले हैन। जस्तो यहाँ a ठुलो थियो भनेपछि के हुने भयो, e² = a² 1 - b² को फर्ममा इसेन्ट्रिसिटीको फर्मुला लगाएर यहाँ इसेन्ट्रिसिटी निकाल्यो। त्यो अगाडि लगाएकै फर्मुला हो कि यो, अरू केही पनि हैन। अनि त्यस्तै गरी अब कोअर्डिनेट अफ फोर्स h ± ae भन्ने थियो, त्यही फर्मुला लगायो। अनि लेन्थ अफ ल्याटस रेक्टम 2 b² / a थियो, लेन्थ अफ मेजर एक्सिस, लेन्थ अफ माइनस एक्सिस हो। यिनी फर्मुला याद गरेर त्यसलाई कन्भर्ट गरेर यो इक्जाम्पल नम्बर 4 लाई अलि फोकस गर्नु है। यो चाहिँ अलि इम्पोर्टेन्ट पार्ट भनेर काउन्ट गरिन्छ। अब यहाँ पनि त्यस्तै छ, अर्को पनि इक्जाम्पल नम्बर 5, इक्जाम्पल नम्बर 6। अब यिनीहरू अब सबै उसले आफूले दिएको छ, यसलाई सामान्य हिन्ट मात्रै राख्यो यसमा इक्जाम्पल नम्बर 5 मा। ल इक्जाम्पल नम्बर 6 मा थोरै इसेन्ट्रिक एंगलतिरको कुरा भयो। अब लोकस अफ h के पत्ता लगाऊ भनेको छ। फाइन्ड द लोकस अफ द मिडल पोइन्ट अफ द कर्ड अफ एन इलिप्स व्हिच आर ड्रन थ्रु द पोजिटिभ एन्ड्स अफ द माइनर एक्सिस भनेर यो यसै गरी क्याल्कुलेसन गरेर निकाल। यो आइपुग्छ, नबुझेदेखि भोलि सोधिहाल्छौ, सबै बताइदिएर कुनै अर्थ भएन। त्यही भएर यदि एउटा इक्जाम्पल नम्बर 6 तिम्रो आफूले बुझ्ने प्रयास गर, भएन भने म बताइदिन्छु। र त्यति गरेपछि आज हाम्रो क्लास अब होमवर्क पाउने स्थानमा पुग्यौँ। अब मैले के होमवर्कहरू पठाइदिन्छु, तिमीहरूले अनि गर्छौ हेर है। मैले आज एउटा यो इक्जाम्पल नम्बर 6 हेर्न भने यसलाई यसो स्क्रिनसट लिएर हेर, यो के भनेर चाहिँ बुझ। योभन्दा माथिका त जम्मै मैले भनिदिइसकेँ। यति भएपछि अब मैले करिब 8-10 वटा क्वेसनहरू होमवर्क पठाइदिन्छु। अब त्यो गर। र अब फेरि हामी कति सन्डे, मन्डे, ट्युसडे 3 दिन पढ्ने भनेको। अब अर्को सन्डे अनि हाम्रो भेट हुन्छ। ल यति भएपछि के छ, आजलाई पुग्छ।
पुग्छ सर। हुन्छ सर हुन्छ। ल यदि